आदरणीय दर्शकवृन्द, यहाँहरू सबैमा प्रातःकालीन आत्मीय अभिवादन, नमस्कार, ओम आदि। म राजु अधिकारी। सदाझैँ आज पनि हामी परम पूज्य बालयोगी आदित्यज्यूले हाम्रा लागि प्रदान गर्नुभएका दिव्य बाणीहरूको रसपान गर्न उपस्थित भएका छौँ। यहाँहरूलाई हामी यो बिहानी समयमा, यो प्रातःकालमा, यो ब्रह्म मुहुर्तमा, यो पावन बेलामा पावन बाणीहरू लिएर पस्कने गर्छौँ। पक्कै पनि यहाँहरूलाई यो रुचिकर लाग्छ। यसले पक्कै पनि यहाँहरूलाई केही न केही उत्प्रेरणा ज्ञान दिएको छ। यस्तै आशा र विश्वासका साथ हामी आजको कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। तपाईँ हामी एकपटक सोचौँ, कुनै अन्जान ठाउँमा पुगेका छौँ, राति भइसकेको छ, जहाँ 4वटा बाटाहरू छन्। हामी जानुपर्ने कता हो हामीलाई थाहा छैन, नयाँ ठाउँ हो। त्यो अन्धकारमा र त्यो एकान्त ठाउँमा कोही पनि छैन, त्यहाँ सोध्न बुझ्नलाई, अर्थात् सोधी खोजी गर्नलाई कोही पनि मान्छे छैन। हामी के गर्छौँ त्यो बेलामा? हामी अन्योलमा पर्छौँ, हामी अनबलिन्छौँ, हामी पुकार गर्छौँ, प्रार्थना गर्छौँ। कोही त आइदिए हुन्थ्यो, कसैले त हामीलाई परामर्श दिए हुन्थ्यो, बाटो देखाइदिए हुन्थ्यो। कोही पनि छैन। आवाज दिन्छौँ, सिट्ठी बजाउँछौँ, हामी विभिन्न आवाजहरूका साथ कोही छ कि वरिपरि पुकार गर्छौँ। हो, तपाईँ हाम्रो वास्तविक जीवन पनि यस्तै छ। तपाईँ हामी दैनिक हाम्रो कष्टहरूलाई हरण गर्न, हाम्रा समस्याहरूलाई हटाउन, हाम्रो तनाव, चिन्ता, विषाद, फसादहरूलाई न्यूनीकरण गर्न पुकार लगाइरहेका हुन्छौँ। जसले भगवान, ईश्वर, खुदा, अल्लाह, बुद्धलाई सम्झेर पुकार लगाउँछौँ, उनीहरूलाई आस्तिक भनिन्छ। जसले उनीहरूलाई मान्दैनन्, कुनै अर्कै अमूर्त अदृश्य सत्ता शक्तिलाई मान्छन् या मान्दैनन्, या कुनै न कुनै एक आधारलाई लिएर पुकार लगाउँछन्, उनीहरूलाई नास्तिक भनिन्छ। वास्तवमा तपाईँ हाम्रो जीवन, तपाईँ हाम्रो नैसर्गिकता, हाम्रो स्वभाव, हाम्रो अन्तरतम बनावट आस्तिकतापूर्ण छ, अध्यात्मपूर्ण छ। हाम्रो आत्माको स्वभाव नै के हो? अध्यात्म, अर्थात् आत्माको अधिराज्यमा बाँच्ने, मनको होइन, विचारको होइन, भौतिक वस्तु, भौतिक शरीरको मात्रै होइन। हाम्रो जीवनको अधिपति आत्मालाई मानिदिने हो भने बल्ल हाम्रो जीवन अध्यात्म बन्छ। जीवन अध्यात्म जति बन्छ त्यति सुखमय, आनन्दमय, ज्ञानमय, प्रकाशमय, उल्लासमय हुन्छ। हामीलाई परम पूज्य बालयोगी आदित्यज्यूले प्रदान गर्नुभएका हरेक बाणीहरू जीवनमा बाटो देखाउने, अन्योल हटाउने, हाम्रा आँखामा चढेका अन्धकारहरूलाई, भ्रमहरूलाई हटाउने किसिमका छन्। उहाँले आफूमा ज्ञान प्रकट भएको वर्ष दिनुभएको विशेष महाबाणीका बारेमा आज हामी चर्चा गर्दैछौँ। एक जिज्ञासु उहाँ समक्ष आउनुभयो र सोध्नुभयो, गुरुवर, म मेरो जीवनमा अध्यात्ममा अगाडि बढ्न चाहन्छु, मलाई केही मार्गदर्शन यहाँले दिनुहोस्। पूज्य गुरुदेवले उहाँलाई दिनुभएको मार्गदर्शन तपाईँ हामी सबैका लागि अत्यन्तै उपयुक्त, अत्यन्तै सार्थक र सबैलाई अनुकूल छ। आउनुहोस्, आज हामी तिनै पञ्चमहावाक्य अर्थात् पञ्चज्ञानको बारेमा चर्चा गर्नेछौँ, जुन सरल छन् तर जीवनको आनन्दको, जीवनभित्रका शक्ति र अध्यात्मको ताला खोल्ने चाबी समान छन्। त उहाँले दिनुभएको पञ्चमहावाक्य रूपी गुरुबाणी यस प्रकार छ। 5 आदित्य महावाक्य। 1 लोभ र मोह त्याग। 2 मेरो होइन हाम्रो भन। 3 प्राप्तिमा होइन कर्ममा विश्वास गर। 4 दया र धर्म नछोड। 5 अरूको सेवामा आफूलाई समर्पित गर। आदरणीय दर्शकवृन्द, भर्खरै वाचन गरिएका पञ्चमहावाक्यहरू पञ्चमन्त्र हुन्, 5 जीवन मन्त्र हुन्। सुन्दा, श्रवण गर्दा तपाईँ हामीलाई सामान्य लाग्छ, तर एक केवल 4 वर्षको शरीरमा आफूमा ज्ञान प्रकट भएर बालगुरु आदिदेवले दिनुभएको यो महावाक्य यथार्थतालाई हेर्ने हो भने असामान्य किसिमको छ। जो कहिले विद्यालय जानु भएन, कहिले औपचारिक शिक्षा लिनु भएन र जसमा बाणी पनि थिएन, शरीरहरू पनि समर्थ थिएनन्, उहाँले आफूलाई, आफूमा ज्ञान प्रकट भएको केही समयपछि नै यो पञ्चमहावाक्य कथ्नु भएको हो र एक जिज्ञासु आगन्तुकलाई दिनुभएको अत्यन्तै महत्त्वपूर्ण छ। हो, तपाईँ हाम्रो जीवनमा पनि यिनै बाधाहरू हुन्
जो यी महावाक्यले सङ्केत गर्न खोजेका छन् र जीवनका उपलब्धिहरू हुनेछन् हामी जब महावाक्यले भने जस्ता बाधाहरूलाई हटाएर अगाडि बढ्नेछौँ। लोभ र मोह त्याग। तपाईँ हामी सबैतिरबाट, पूर्वजहरूबाट, अग्रजहरूबाट, ऋषिमुनिहरूबाट, गुरुहरूबाट सुन्दै आएका छौँ। आज हामी परम पूज्य बालयोगी आदित्यज्यूले 4 वर्षको उमेरमा प्रदान गर्नुभएको यो गुरुवाणी कति अनमोल छ, हामी फेरि एकपटक श्रवण गर्दैछौँ। लोभ र मोह त्याग। भनिन्छ सबै पाप, सबै कुकर्महरूको मूल के हो? लोभ हो। लोभले नै तपाईँ हामीलाई गलत कर्म गर्न विवश बनाउँछ। लोभले नै तपाईँ हामीलाई कुनै पनि कुराप्रति लम्पट बनाउँछ अनि एक क्षणको, एक निमेषको, केवल भित्रको मनको लोभले गर्दा हाम्रो जीवनको बाह्य स्वरूप, बाह्य आकार, बाह्य आकृति नै दागयुक्त हुन्छ, धमिलो हुन्छ। यसर्थ लोभ र मोह त्याग्नु यो सुन्नलाई साधारण कुरा हो, तर अध्यात्म पथका लागि महान कुरा हो। परम पूज्य बालयोगी आदित्यदेवले पनि ज्ञान प्रकट भए पश्चात दिनुभएको यो पञ्चमहावाक्यको पहिलो वाक्य हो, अत्यन्तै अनमोल छ। तपाईँ हामी जति लोभ छोड्दै जान्छौँ, मोह छोड्दै जान्छौँ, त्यति हाम्रो जीवन सहज सरल हुँदै जान्छ। आदरणीय दर्शकवृन्द, पूज्य बालयोगी आदित्य देवले दिनुभएको पञ्चमहावाक्य मध्ये अब हामी दोस्रो वाक्यमा चर्चा गर्दैछौँ। मेरो होइन हाम्रो भन। तपाईँ हामी यतिखेर हेरौँ, सर्वत्र मेरो, मेरो, म, मलाई, मेरा लागि हो। शास्त्रमा भनिएको छ मेरो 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 भन्दा भन्दै त्यो रो भन्ने सुनिन छाडिन्छ र मैं हुन्छौँ रे हामी। मैं कसले गर्छ? मैं गर्छ कुनै एउटा निरीह प्राणीले, जस्तो कि बाख्राले। अनि उसको मैं आवाज सुनेर एक दिन कुनै शिकारी जनावर आउँछ र उसलाई आफ्नो शिकार बनाइदिन्छ अनि उसको जीवन लीला नै समाप्त हुन्छ। त्यसकारण तपाईँ हामी मेरोबाट हाम्रोमा जानुपर्ने हुन्छ। मेरोबाट हाम्रोमा जाने यात्रा अर्थात् व्यष्टिबाट समष्टिमा जाने यात्रा, एकबाट अनेकमा जाने यात्रा। बिउलाई हेरौँ, तपाईँ हामी अन्न बाली जब भित्र्याउँछौँ, जब बाली भित्र्याउने समय आउँछ, विशेष गरी धानको बाली, मकैको बाली, गहुँको बाली, त्यो बेला हेरौँ, जब बिउ धान हुन्छ, बिउ बाली हुन्छ, त्यसलाई जोगाएर, सम्हालेर, प्रेमले सुकाएर, बडो संरक्षित गरेर हामी जतनले त्यो चाहिँ नबिग्रियोस् भनेर राम्रो भाँडामा राख्छौँ, छोपेर राख्छौँ, ढाकेर राख्छौँ, खरानी राख्छौँ या अरू औषधि हालेर राख्छौँ त्यसमा किरा नलागोस् भनेर। त्यसरी राखिएको बाली जब अर्को बर्खा लाग्छ अनि त्यो खेतबारीमा बिउको रूपमा जब छरिन्छ, त्यो माटोमा गाडिन्छ अनि त्यो आफ्नो अस्तित्व मेटाएर त्यसपछि त्यहाँ मुना टुसा पलाउँछ अनि अर्को बिरुवा बन्छ अनि त्यो बिरुवाले अरू हजारौँ सयौँ दानाहरू, बालीहरू फेरि दिन्छ। वास्तवमा हाम्रो भनेको यही हो, एक मेटिएर अनेक प्रतिफल दिने, अनेक परिणाम दिने, यो नै हाम्रो हो। तपाईँ हामी समाजमा अहिले जति समस्याहरू देख्छौँ खालि मेरो। तपाईँ हामी काठमाडौँ उपत्यकामा बग्ने नदीहरूलाई हेरौँ, आज नदीहरू साँगरिएका छन्, घरहरू अग्लिएका छन्। आदरणीय दर्शकवृन्द, नैसर्गिक रूपमा हेर्ने हो भने नदीको बग्ने मार्ग हो त्यो पक्कै पनि ठुलो थियो, तर आज घट्दै घट्दै सानो भएको छ। अर्थात् नदी मेरोमा समेटिएको छ, नदीले बग्न पाएको छैन। नदीका जग्गाहरू आज मेरो भएका छन्। यदि हाम्रो हुन्थ्यो भने नदी बग्न पाउँथ्यो। आज हाम्रा सार्वजनिक जग्गा जमिनहरू व्यवस्थित तरिकाले आफ्नै स्वरूपमा रहन्थे। वृक्ष वनस्पतिहरू हाम्रो भनिने भए आज तिनीहरू जोगिएर रहन्थे। आदरणीय दर्शकवृन्द, हामी चर्चा गर्दैछौँ परम पूज्य बालयोगी आदित्यज्यूद्वारा प्रदान गरिएको हाम्रा लागि पञ्चवाक्य, पञ्चमहावाक्य। हामी चर्चा गर्दैछौँ मेरो होइन हाम्रो भन भन्ने महावाक्यको भावार्थलाई। हो, सुन्नमा सामान्य, वाक्यमा सामान्य छ, तर यसलाई जीवन मन्त्र मान्ने हो भने तपाईँ हाम्रो जीवन एकोहम बहुश्यामी, एक भएर जन्मियौँ तर बाँचुन्जेल धेरै भएर, धेरैको मनमा बसेर, धेरैको उपकार भएर बाँच्न सक्नेछौँ। यो नै सन्देश यस गुरुवाणीमा निहित छ। त्यस्तै परम पूज्य बालयोगी आदित्यद्वारा प्रदान गरिएको पञ्चमहावाक्य मध्ये तेस्रो वाक्य छ, प्राप्तिमा होइन
कर्ममा विश्वास गर। तपाईँ हामी कहिलेकाहीँ कम मेहनतमा धेरै कुरा पनि पाउँछौँ, कहिलेकाहीँ भाग्यले पनि पाउँछौँ, कहिलेकाहीँ पूर्वजहरूबाट पैतृक रूपमा पनि पाउँछौँ। हामीले जे पाएका छौँ, कहिलेकाहीँ हामी कुर्सी पाउँछौँ, कहिलेकाहीँ अधिकार पाउँछौँ, कहिलेकाहीँ मान बढाई सम्मान प्रशंसा सिद्धि वैभव ख्याति आदि पाउँछौँ। तर तिनीहरूभन्दा माथि कर्ममा विश्वास राखौँ, अर्थात् कर्मशीलतालाई जीवनको एक ठुलो आभूषण, एक नियति, एक जीवनचर्या बनाऊ भनेर प्रेरित गर्दै हुनुहुन्छ पूज्य बाल योगी आदित्यदेव। हो, हाम्रा पूर्वजहरू धेरै कर्मशील थिए। उनीहरूको तुलनामा अहिले हामी अलिक कम कर्मशील भएका छौँ। अहिले हाम्रा समयहरू अनुत्पादक काममा धेरै व्यतीत भएका छन्। हाम्रा टेलिभिजनमा, मोबाइलमा अर्काको निन्दा गरेर हाम्रा धेरै समयहरू क्षति भएका छन्। होइन, हामी हमेसा सर्वदा सदा सर्वदा नित्य निरन्तर परिश्रमशीलतामा, शारीरिक परिश्रम, मानसिक परिश्रम, आत्मिक परिश्रम, शारीरिक परिश्रम आजीविकाका लागि, मानसिक परिश्रम मनोप्रसन्नता, मनोमञ्जन, मनोरञ्जन, ज्ञान प्राप्तिका लागि र आत्मिक परिश्रम आध्यात्मिक विकासका लागि, हाम्रा कुसंस्कारहरूलाई हटाउन, मेटाउन, निवारण गर्नका लागि र सुसंस्कार स्थापित गर्नका लागि। अनि हामी यी तीन प्रकारकाहरू कर्म गर्दै गइसकेपछि हामी शारीरिक, भौतिक यानि कि कार्मिक रूपले पनि शुद्ध हुन्छौँ, मानसिक, मनोवैज्ञानिक रूपले पनि परिपक्व ओजस्वी हुन्छौँ र आत्मिक रूपले पनि हामी निर्मल सफा हुँदै अध्यात्म पथमा अगाडि बढ्छौँ। प्रस्तुत गुरुवाणीको अर्थ यही नै हुनुपर्छ। यही नै हो, यसलाई मनन गरौँ, धारण गरौँ। दया र धर्म नछोड। आदरणीय दर्शकवृन्द, चौथो गुरुवाणीले अर्थात् चौथो महावाक्यले हामीलाई उत्प्रेरित गर्दैछ, दया र धर्म नछोडौँ, अर्थात् दया र धर्म नछोड भनेर उहाँ अपिल गर्नुहुन्छ, आह्वान गर्नुहुन्छ, परामर्श दिनुहुन्छ। तपाईँ हामी सबैले सुन्दै आएको हो, दया हाम्रो आत्मिक आभूषण हो, हामी भित्रको अत्यन्तै अन्तरतम एक प्रकारको यम हो, नियम हो। महर्षि पतञ्जलीले भन्नुभए जस्तै दयाले तपाईँ हामीलाई भक्तिमय बनाउँछ, तपाईँ हामीलाई करुण रसले भरिदिन्छ, मैत्रीले भरिदिन्छ। दयाको रस जसको जीवनमा हुन्छ उसका सबै आफन्त हुन्छ। आजभोलि क्रूरता, निष्ठुरता, एकाङ्गीपन, बिछोड, द्वन्द्व, कलह बढ्दै नै गएका छन्। यिनीहरूलाई मेटाउन वास्तवमा दयाको अभ्यास सबभन्दा ठुलो समाधान हो। दया र धर्म नछोड, वास्तवमा धारणात् धर्म इत्याहु, अर्थात् आफ्नो स्वधर्म कर्तव्य धारण गर्नु नै के हो? धर्म हो। अग्निको धर्म उष्णता, जलको धर्म तरलता, मनुष्यको धर्म प्रसन्नता, आनन्द, दान, तप, सत्य, अनुशासन आदि 10 शीलहरूको व्याख्या हाम्रा शास्त्रमा छ। यही नै हो। र आजको युग धर्म के हो? आजको युग धर्म हो आफूलाई प्रसन्न, स्वस्थ, आरोग्यवान र निर्मल आचरणवान राखेर अरूलाई पनि यही सन्देश दिनु र वर्तमान युगका समस्याहरू, यतिखेर महामारीको बेला छ, हाम्रो धर्म के हो? युग धर्म के हो? मातृधर्म के हो? आफू पनि सुरक्षित रहौँ, अरूलाई पनि सुरक्षित रहन सहयोग र उत्प्रेरित गरौँ। यिनै धर्महरू हुन्। वास्तवमा धर्म नै आजसम्म उपलब्ध शक्तिहरूमध्ये सबभन्दा ठुलो शक्ति हो। धर्मले नै यो सृष्टि, समाज, परिवार, समुदाय, हाम्रो मानवीय सम्बन्ध, तपाईँ हाम्रो शास्त्रीय सम्बन्ध, तपाईँ हाम्रो सबै प्रकृति र संस्कृति बीचको सम्बन्धलाई सुमधुर तरिकाले स्थापित गर्ने, सन्तुलित राख्ने नै के हो? धर्म हो। हो, दया र धर्म नछोडौँ भनेर पूज्य बाल गुरु आदित्य देवले केवल आफू 4 वर्षको हुँदा हामीलाई प्रदान गर्नुभएको यो सन्देश हो। आदरणीय दर्शकवृन्द, उहाँद्वारा प्रदत्त पञ्चमहावाक्य मध्ये हामीले 4 वटा महावाक्यको चर्चा गर्यौँ। लोभ र मोह त्याग, मेरो होइन हाम्रो भन, प्राप्तिमा होइन कर्ममा विश्वास गर, दया र धर्म नछोड र अन्तिम क्रममा 5औं महावाक्यको रूपमा उहाँले हामीलाई दिनुभएको छ, अरूको सेवामा आफूलाई समर्पित गर। तपाईँ हामी वास्तवमा जीवनको अर्थ खोज्छौँ भने, जीवनको मार्मिकता खोज्छौँ भने त्यो सेवामा मात्रै पाउँछौँ, त्यो यज्ञ कर्ममा मात्रै पाउँछौँ, त्यो परोपकारमा, त्यो उदारतामा मात्रै पाउँछौँ। नभए जीवनको अर्थ अपूर्णै रहन्छ, अधुरै रहन्छ। नरनारायणको सेवा अर्थात् भगवानको पनि सेवा र नर सम्पूर्ण मनुष्य जातिको सेवा।
प्रकृति र पराप्रकृतिको सेवा। प्रकृति तपाईँ हामी बस्ने, तपाईँ हामीको आधार यो प्रकृति। पराप्रकृति जुन प्रकृतिलाई जसले चलाइरहेको छ यस वर्तमान प्रकृतिलाई, त्यो पराप्रकृति हो। हामी यिनै प्रकृति र पराप्रकृति, नर र नारायण आदिको सेवामा समर्पित बनौँ। भनिन्छ कि तपाईँ हामी आर्जन गर्छौँ, कमाई गर्छौँ, घर व्यवहार चलाउँछौँ र आफू मात्रै खान्छौँ भने हामी वास्तवमा मानवको परिभाषाभित्र पर्दैनौँ। जो अभावग्रस्तहरूलाई खुवाएर केही न केही आफूले सकेको सामर्थ्य अनुसार अरूलाई दिएर केही न केही दशांश, पञ्चांश, विशांश कति सकिन्छ दान गरेर हामी अनि मात्र खान्छौँ भने वास्तवमा त्यो अन्नले मात्रै हामीलाई प्राण सच्चिद आनन्द प्रदान गर्छ। अनि मात्रै त्यो अन्न वै ब्रह्म हुन्छ। यसर्थ तपाईँ हाम्रो दैनिक जीवनमा सेवाको अत्यन्त ठुलो स्थान छ। आजको युग धर्म हुनुपर्छ, तर आध्यात्मिक उत्थानका लागि हाम्रो सेवा निष्काम सेवा हुनुपर्छ, सकाम होइन। अर्थात् सेवा गरे बराबर तुरुन्तै प्रतिफल, तुरुन्तै नाम, तुरुन्तै ख्याति खोज्यौँ भने त्यो सेवा अधुरो, अपूर्ण रहन्छ। यसर्थ पूज्य बाल योगी आदित्यदेव हामीलाई सम्झाउँदै हुनुहुन्छ, अरूको सेवामा आफूलाई समर्पित गर। आज हामीले परम पूज्य बाल योगी आदित्यज्यूले ज्ञान प्रकट भए पश्चात एक आगन्तुक, एक जिज्ञासु शिष्यलाई प्रदान गर्नुभएका 5 वाक्यहरूलाई पञ्च महावाक्यको रूपमा चर्चा गऱ्यौँ। फेरि एकपटक यहाँहरूलाई म यो स्मरण गराउन चाहन्छु। लोभ र मोह त्याग, मेरो होइन हाम्रो भन, प्राप्तिमा होइन कर्ममा विश्वास गर, दया र धर्म नछोड, अरूको सेवामा आफूलाई समर्पित गर। हाम्रै नेपालमा, यही भूमिमा, यही पाशुपत क्षेत्रमा केवल 4 वर्षको उमेरमा महाज्ञान प्रकट भएर कहिल्यै पनि विद्यालय नगए तापनि यस्तो रहस्य ज्ञान, मर्म ज्ञान, तत्त्व ज्ञान दिनुहुने परम पूज्य बालयोगी आदित्यज्यूबाट प्राप्त यी महावाक्यहरूको चिन्तन र विमर्शका साथ हामी आजको कार्यक्रमबाट बिदा लिन्छौँ। फेरि हामी अर्को एपिसोडमा यस्तै अनमोल गुरुवाणीहरू लिएर उपस्थित हुनेछौँ। आदरणीय दर्शकवृन्द, यो कोभिड महामारीको बेलामा स्वस्थ रहौँ, सतर्क रहौँ, सुरक्षित रहौँ र सन्तुलित सजग रहौँ। सरकारी नियमहरूको पालना गर्दै रहौँ। जीवनी शक्तिलाई प्रबल राखौँ, सबल राखौँ। प्राकृतिक, आयुर्वेदिक, सात्विक, नैसर्गिक, निरामिष भोजनमा बढी जोड दिउँ। व्यायाम, योग, ध्यान, प्राणायाम गर्दै रहौँ। यिनै अपिलका साथ आजको कार्यक्रमबाट हामी बिदा लिन्छौँ। ओम आदि। आदि पुरुष आदि तस्य देवमृत्युजम् मोक्ष इष्यति परमेण समाधिना नरः संगं त्यक्त्वा भक्त्या आत्मानमादित्यमीक्षते। आदिपुरुष आदि तस्य देवमृत्युजम् मोक्ष इष्यति परमेण समाधिना नरः संगं त्यक्त्वा भक्त्या आत्मानमादित्यमीक्षते। आदिपुरुष आदि तस्य देवमृत्युजम् मोक्ष इष्यति परमेण समाधिना नरः संगं त्यक्त्वा भक्त्या आत्मानमादित्यमीक्षते।